सूरतुल अलक मक्का को जीवन काल में अवतरित यसमा 19 आयत र 1 रुकू छन। बिस्मिल्लाहिर्रहमानिर्रहीम। शुरू अल्लाह को नाम बाट जो अत्यंत करुणामय एवं परम दयालु हुनुहुन्छ। इक़रा बिस्मि रब्बिकल्लज़ी खलक़। हे नबी सल्लल्लाहु अलैहि वसल्लम पढ्नुहोस् आफ्नो मालिक को नाम बाट जसले सृष्टि गर्नु भयो। खलक़ल इन्सान मिन अलक़ जसले मान्छेलाई रगत को थोगलो बाट बनाउनु भयो। इक़रा व रब्बुकल अकरम तपाई पढ्नुहोस् तपाईको रब अत्यन्तै उदार हुनुहुन्छ। अल्लज़ी अल्लम बिल कलम र जसले कलम द्वारा शिक्षा प्रदान गर्नु भयो। अल्लमल इन्सान मा लम यअलम मानवलाई त्यो कुरा सिकाउनु भयो जसको उसलाई ज्ञान थिएन। कल्ला इन्नल इन्सान लयतगा कदापि नै मनुष्य त उदण्ड हुन पुग्छ। अर्रआहु इस्तगना जति बेला ऊ स्वयंलाई आत्मनिर्भर ठाड्छ। इन्न इला रब्बिका रुजआ हे सम्बोधित तिम्रो रब तर्फ नै सबलाई फर्की जानु छ। अराइतल्लज़ी यन्हा हे सम्बोधित व्यक्ति त्यो मान्छेलाई तिमीले देख्यौ जब ऊ रोक्छ। अब्दन इदा सल्ला खास भक्तलाई जब उहाँ नमाज पढ्दै हुनुहुन्छ। अराइत इन कान अलल हुदा हे सम्बोधित के विचार छ तिम्रो यदि उहाँ सत्य मार्गमा हुनु भए। औ अमर बित्तक़वा वा उहाँले तक़वा संयमताको आदेश दिनु हुने भए। अराइत इन कद्दब व तवल्ला हे सम्बोधित व्यक्ति के विचार छ तिम्रो त्यो मान्छे धर्मलाई झुटो भन्छन् र सत्यबाट मुन्टो बटार्छ भने। अलम यअलम बिअन्न अल्लाह यरा त्यो मान्छेलाई यति पनि थाहा छैन कि वो अल्लाह ताआलाले हेरिरहनु भएको छ। कल्ला लइन लम यन्तहि लनस्फअन बिन्नासिया कदापि नै यदि यो मान्छे रोकिएन भने हामी उसको निधार समातेर घिसार्ने छौं। नासियतिन कादिबतिन खातिया पापी घाती निधार। फलियदउ नादिया सो उसले आफ्ना सहयोगीहरूलाई बोलाओस्। सनदउ ज़बानिया हामी पनि जहन्नमका फरिश्ताहरूलाई बोलाइदिने छौं। कल्ला ला तुतिअहु वस्जुद वक़तरिब खबरदार तपाईले उसको कुरा नमान्नुहोस् र अल्लाह ताआलालाई सजदा गर्नुहोस् र निकटता प्राप्त गर्नुहोस्।